आगामी 2077 वैशाखबाट नियमित अन्तर्राष्ट्रिय विमान अवतरण तथा उडान गर्न मिल्ने गरी विमानस्थलको काम तीव्र रूपमा अगाडि बढाइएको छ। सोही अनुसार विमानस्थलको भौतिक पूर्वाधार निर्माणको काम धमाधम अगाडि बढाइएको छ। रनवे निर्माणको काम सम्पन्न भइसकेको छ। नयाँ निर्माण भएको 3,000 मिटर लम्बाई, 3 किलोमिटर र 45 मिटर चौडाईको रनवेमा परीक्षण उडान डिसेम्बरभित्रै गर्न सकिने गरी काम अघि बढेको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आयोजना अन्तर्गतको मुख्य जुन निर्माण कार्य चिनिया निर्माण कम्पनी नर्थ वेस्ट सिभिल एभिएसन एयरपोर्ट कन्स्ट्रक्सन ग्रुप अन्तर्गतको कामहरू चाहिँ अहिले हामी संरचनातर्फको कामहरू अन्तिम चरणमा पुर्याइरहेको अवस्था छ। अब हामीले इक्विपमेन्ट इन्स्टलेसन र टर्मिनल बिल्डिङको छाना हाल्ने र अरू रङरोकनका कामहरू बाँकी छ भने धावन मार्ग, ट्याक्सी वे र यप्रोनतिर चाहिँ विद्युतीय कामहरू, जडान गर्ने कामहरू बाँकी छ। यद्यपि हामीले पूर्वाधारहरू तयार गरिसकेको अवस्था छ। ट्याक्सीवेमा मार्किङको काम अन्तिम चरणमा पुगेको छ भने एप्रोनमा मार्किङको काम केही दिनमै सुरु हुने बताइएको छ। हालसम्म विमानस्थलको 80% बढी काम सम्पन्न भइसकेको छ। सिभिलतर्फको 82% काममध्ये 74% काम सकिएको तथा इलेक्ट्रिकल र मेकानिकल तर्फको 18% मध्ये 6.25% काम सम्पन्न भइसकेको छ। अहिलेको अब करिब 3 वर्षको अवधिमा 1/3 काम भएको अवस्था भएको अवस्थामा डिसेम्बर 2017 भनेको जनवरी 2018 लगभग डिसेम्बर 2019 करिब 2 वर्ष म्याद चाहिँ यो निर्माण कम्पनीको लागि सेड्युल अनुसार काम भए पनि आवश्यक पर्ने भन्ने कुरा चाहिँ स्वभावत कुरा हो। यद्यपि हामीले चाहिँ सकेसम्म विमानस्थललाई चाहिँ सञ्चालनमा छिटो ल्याउनुपर्छ। 2023 निर्मित गौतम बुद्ध विमानस्थललाई स्तरोन्नति गरी अन्तर्राष्ट्रिय स्तरको निर्माण गर्न चिनिया निर्माण कम्पनी नर्थ वेस्ट एभिएसन कम्पनीले 6,22,51,20,227 रुपियाँमा ग्लोबल टेन्डरबाट सन् 2017 डिसेम्बर 31 सम्पन्न गर्ने सम्झौता गरेको थियो। तर सन् 2015 अप्रिलको विनाशकारी भूकम्प, मधेस आन्दोलन तथा भारतीय नाकाबन्दीले काम गर्न ढिलाइ भएकाले सन् 2019 जुलाईसम्म समय थप गरिएको थियो। त्यसमा पनि कम्पनीले निर्माणको काम सम्पन्न गर्न नसकेपछि तेस्रो पटक समय थप गर्दै 2019 डिसेम्बरसम्म काम सक्नुपर्ने समय सीमा दिइएको छ। रूपन्देहीबाट रविन्द्र गुप्ताको रिपोर्ट।